हेलो साथीहरू सबैलाई नमस्कार। अटोमेसन ट्रेनिङ इन नेपालमा म विनोद चौधरी हजुरहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। मैले योभन्दा अगाडिको भिडियोमा पीएलसीको विषयमा पीएलसीको इन्ट्रोडक्सन, फङ्सन र एप्लिकेसनको बारेमा विस्तृत जानकारी प्रस्तुत गरेँ र फेरि पनि हजुरहरूको लागि एउटा नयाँ विषय लिएर उपस्थित भइसकेको छु। म आशा गर्दछु यो भिडियोले हजुरहरूलाई पीएलसीको विषयमा अझ गहिरो तरिकाले बुझ्न मद्दत गर्नेछ। अब आउनुहोस् हामी भिडियोतर्फ नै लागौँ। सर्वप्रथम म एउटा क्वेसनबाट सुरुवात गर्न चाहन्छु। यहाँ हजुरहरूले स्क्रिनमा हेर्न सक्नुहुन्छ। क्वेसन रहेको छ हाउ टु वायर ए पीएलसी। कुनै पनि पीएलसीलाई हामीले कसरी वायरिङ गर्न सक्छौँ भन्ने प्रश्न रहेको छ। यहाँ हजुरहरूले राइट साइडमा हेर्न सक्नुहुन्छ एउटा पीएलसी देखाइएको छ र यसको वरिपरि विभिन्न इनपुट डिभाइसहरू, आउटपुट डिभाइसहरू देखाइएको छ र यी डिभाइसहरूलाई चाहिँ कुनै पनि पीएलसीमा हामीले कसरी कनेक्सन अथवा कसरी वायरिङ गर्ने भन्ने विषयमा म हजुरहरूलाई यो भिडियोमा केही कुरा बताउने छु। कुनै पनि पीएलसीलाई वायरिङ गर्नुभन्दा अगाडि यो पीएलसीमा भोल्टेज कसरी डिस्ट्रिब्युसन भएको हुन्छ भन्ने कुरा हामीलाई सर्वप्रथम बुझ्न जरुरी हुन्छ। कुनै पनि ब्रान्डका पीएलसीहरूमा इनपुटको लागि, सीपीयूको लागि र आउटपुटको लागि पावर सप्लाई चाहिन्छ। हामी यहाँ यो फिगरमा पनि हेर्न सक्छौँ। यहाँ इनपुटको लागि पनि अलगै पावर सप्लाई दिएको छ, त्यसै गरी सीपीयूको लागि पनि अलगै पावर सप्लाई दिएको छ र आउटपुट डिभाइसको लागि पनि छुट्टै पावर सप्लाई दिएको छ। यहाँ हेर्न सक्नुहुन्छ। कुनै पनि इलेक्ट्रिकल वायरिङ गर्नको लागि त्यस वायरिङमा प्रयोग हुने भोल्टेज लेभल र भोल्टेजको किसिमको बारेमा बुझ्न जरुरी हुन्छ। कुनै पनि पीएलसीमा मोस्टली प्रयोग हुने भोल्टेज लेभलहरू र भोल्टेजका किसिमहरू हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ। प्राय जसो पीएलसीहरूमा सीपीयू, इनपुट र आउटपुट मोड्युलको लागि अलग अलग पावर सप्लाई प्रयोग गरिएको हुन्छ। तर कुनै कुनै पीएलसीमा इनपुट र आउटपुटको लागि एउटै कमन पावर सप्लाई तथा सीपीयू युनिटको लागि अलगै पावर सप्लाईको प्रयोग गरिएको हुन्छ। इनपुट र आउटपुटको लागि एक्सटर्नल एसएमपीएस अथवा पावर सप्लाईको प्रयोग गरिएको हुन्छ। तर सीपीयू युनिटको लागि प्रायजसो 220 भोल्ट एसी इनपुट दिई इन्टरनल पावर सप्लाई प्रयोग गरी सीपीयूलाई सप्लाई दिएको हुन्छ। हजुरहरूले यहाँ स्क्रिनमा विस्तृत रूपमा हेर्न सक्नुहुन्छ। यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ इनपुटमा विभिन्न किसिमका भोल्टेजहरू दिएको छ, त्यसै गरी आउटपुटको लागि पनि विभिन्न भोल्टेजहरू दिएको छ र यहाँ हेर्न सक्नुहुन्छ सीपीयू युनिटको लागि 220 भोल्टेज दिई इन्टरनल पावर सप्लाईले 5 भोल्टमा कन्भर्ट गरी सीपीयूलाई सप्लाई दिएको छ। कुनै पनि पीएलसी इनपुट डिभाइस अथवा फिल्ड डिभाइसहरूबाट सिग्नल रिसिभ गर्ने कार्य गर्दछ र सीपीयूमा भएको प्रोग्राम अनुसार सीपीयूले आउटपुटलाई अन अफ गर्न सिग्नल दिने काम गर्दछ। यसरी कुनै पनि पीएलसीको कार्य हुने गर्दछ। हामीलाई थाहा छ कुनै पनि इलेक्ट्रिक सर्किटलाई कार्य गर्न त्यहाँ एउटा सर्किट चाहिन्छ, पावर सप्लाई चाहिन्छ, त्यसै गरी सर्टेन लोड पनि चाहिन्छ र जब यी चिजहरू कनेक्ट गरी क्लोज सर्किट बनाइन्छ तब त्यस सर्किटमा करेन्ट फ्लो हुने गर्दछ। यही कन्सेप्ट पीएलसीमा पनि प्रयोग गरिएको हुन्छ। पीएलसीमा लोडको रूपमा इन्टरनल सर्किटलाई लिन सकिन्छ। यहाँ हजुरहरूले डायग्राममा हेर्न सक्नुहुन्छ। यहाँ हजुरहरूले एउटा सर्किट हेर्न सक्नुहुन्छ जसमा एउटा बल्ब लोडको रूपमा रहेको छ, जसको टर्मिनल पोइन्ट्सहरू X0 र कमन रहेको छ र ब्याट्रीको पोजिटिभबाट एउटा स्विचद्वारा सप्लाई दिएको छ र जब स्विच अन गरिएको छ तब त्यस सर्किटमा करेन्ट फ्लो भएको छ र यहाँ बल्ब ग्लो भएको देख्न सकिन्छ। हामी यही सर्किटलाई एउटा पीएलसी सर्किटमा पनि कम्पेयर गर्न सक्छौँ। यो पीएलसी सर्किटमा पनि ब्याट्रीको पोजिटिभ टर्मिनलबाट विभिन्न स्विचहरूद्वारा पीएलसीको इनपुट पोइन्ट्समा सप्लाई दिएको छ। यहाँ इनपुट पोइन्ट्स X0, X1 रहेको छ। त्यसै गरी ब्याट्रीको नेगेटिभ टर्मिनलबाट पीएलसीको कमन पोइन्टमा सप्लाई दिएको छ र जसरी यो बल्बको सर्किटमा X0 र कमन पोइन्टको बिचमा एउटा बल्बलाई लोडको रूपमा लिन सकिन्छ, त्यसै गरी यो पीएलसीमा पनि X0 र कमनको बिचमा एउटा इन्टरनल सर्किट रहेको हुन्छ। त्यसै गरी X1 र कमन पोइन्टको बिचमा पनि इन्टरनल सर्किट रहेको हुन्छ। यो हामी यहाँ फिगरबाट पनि हेर्न सक्छौँ। मैले हजुरहरूको लागि फेरि पनि वायरिङको
विषयमा बुझ्न पहिलो भिडियोबाट केही भाग रिकल गर्न चाहन्छु। यहाँ डेल्टा कम्पनीको PLC को ओभरभ्यू देखाइएको छ। यसमा हजुरहरूले इनपुट साइड आउटपुट साइडहरू हेर्न सक्नुहुन्छ, इनपुट पोइन्ट्सहरू हेर्न सक्नुहुन्छ, आउटपुट पोइन्ट्सहरू हेर्न सक्नुहुन्छ र यस PLC मा कमन पोइन्टलाई S/S बाट डिनोट गरिएको छ र विभिन्न इनपुट टर्मिनल्सहरूलाई X0 देखि X17 सम्म डिनोट गरिएको छ। त्यसैगरी आउटपुट साइडमा कमन पोइन्ट्सहरूलाई C0, C1, C2, C3 त्यसैगरी C4 बाट डिनोट गरिएको छ र आउटपुट टर्मिनल पोइन्ट्सहरूलाई Y0 देखि Y13 सम्म डिनोट गरिएको छ। यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ विभिन्न कम्पनीको PLCहरूको आफ्नो आफ्नै नोटेसनहरू हुने गर्दछ। यो डेल्टा कम्पनीको PLC ले विशेष गरी इनपुटमा X बाट तथा आउटपुटमा Y बाट डिनोट गरिएको हुन्छ। त्यसैगरी अरू कम्पनीको PLCहरूमा हेर्नुभयो भने कुनैमा इनपुटलाई I बाट र आउटपुटलाई O बाट अथवा Q बाट डिनोट गरिएको हुन्छ। हजुरहरूले बिस्तारै यो सबै कुराको विषयमा जानकारी लिनुहुनेछ। कुनै पनि PLC को इनपुट र आउटपुटमा दुई तरिकाले वायरिङ गर्न सकिन्छ। पहिलो तरिकालाई सोर्सिङ मेथड भनिन्छ, त्यसैगरी अर्को तरिकालाई सिङ्किङ मेथड भनिन्छ। सोर्सिङ मेथडमा पावर सप्लाईको पोजिटिभ टर्मिनलबाट PLC को इनपुट अथवा आउटपुटको कमन पोइन्टमा सप्लाई दिएको हुन्छ, तर सिङ्किङ मेथडमा पावर सप्लाईको नेगेटिभ टर्मिनलबाट PLC को इनपुट अथवा आउटपुटको कमन पोइन्टमा सप्लाई दिएको हुन्छ। यसलाई अर्को भाषामा भन्नुपर्दा सोर्सिङ मेथडमा इनपुट डिभाइसेसहरूले PLC को इन्टरनल सर्किटबाट करेन्ट रिसिभ गर्दछ, तर सिङ्किङ मेथडमा PLC को टर्मिनल पोइन्ट्सहरूले अथवा इनपुट आउटपुट टर्मिनल्सहरूले इनपुट डिभाइसको थ्रोबाट करेन्ट रिसिभ गर्दछ। हामी यसको विषयमा अगाडि हेर्नेछौँ। यो सर्किटमा जब NO मोमेन्ट्री पुश बटन स्विच नर्मल कन्डिसनमा हुन्छ तब यो स्विचले एउटा ओपन स्विचको रूपमा बिहेभ गर्छ, जसले गर्दा यो एक्सटर्नल पावर सप्लाईबाट PLC तिर कुनै पनि करेन्ट फ्लो भएको देखिँदैन। तर जब हामी यो NO मोमेन्ट्री पुश बटन स्विचलाई केही सेकेन्डको लागि प्रेस गर्छौं तब यो एक्सटर्नल पावर सप्लाईबाट यो इनपुट डिभाइस जुन चाहिँ यहाँ स्विच रहेको छ यो स्विचको थ्रोबाट PLC को X0 पोइन्ट तिर करेन्ट फ्लो भएको देख्न सक्छौं। र जसरी एउटा क्लोज सर्किटले कार्य गर्दछ त्यसरी नै हामी यहाँ एउटा क्लोज सर्किट देख्न सक्छौं, जसमा X0 र कमन पोइन्टले इन्टरनल सर्किटको यहाँ कार्य गरेको हामी देख्न सक्छौं। त्यसैगरी जब हामी यो NO स्विचलाई केही सेकेन्ड पछाडि रिलिज गर्छौं अनि फेरि यो सर्किट पहिलाकै अवस्थामा पुग्छ र PLC को X0 पोइन्टले करेन्ट रिसिभ गर्न छोड्छ। यसरी हामी कुनै पनि PLC को इनपुट टर्मिनल सिङ्किङ मेथडबाट वायरिङ गरी हामी यो PLC लाई युज गर्न सक्छौं। त्यसैगरी मैले हजुरहरूको लागि एउटा अर्को एक्जाम्पल पनि लिएको छु। यो एक्जाम्पलमा हजुरहरूले हेर्न सक्नुहुन्छ एउटा लिमिट स्विचलाई पनि सिङ्किङ मेथडबाट नै PLC को इनपुट टर्मिनल X3 मा कनेक्ट गरिएको छ र जब यो लिमिट स्विचलाई कुनै एक्सटर्नल चिजले प्रेस गर्दछ तब यो लिमिट स्विचको थ्रुबाट करेन्ट पास भएर PLC को X3 टर्मिनलबाट सर्किट क्लोज भएको हामी यहाँ हेर्न सक्छौं। यसैगरी मैले अर्को पनि एउटा एक्जाम्पल लिएर आएको छु जसमा एउटा फोटो सेन्सर युज गरिएको छ र यो फोटो सेन्सरलाई पनि सिङ्किङ मेथडबाट नै PLC को इनपुट टर्मिनल X4 मा कनेक्सन गरिएको छ। जब यो फोटो सेन्सरको अगाडि यसको लाइट बिम कुनै अब्जेक्टलाई सेन्स गर्छ तब यो PLC को इनपुट टर्मिनल X4 ले पावर सप्लाईबाट सेन्सर हुँदै यसले करेन्ट रिसिभ गर्दछ र हामी यहाँ फिगरमा करेन्ट फ्लो भएको पनि यहाँ हेर्न सक्छौं। यसरी हामी कुनै पनि PLC मा विभिन्न इनपुट डिभाइसहरूलाई सिङ्किङ अथवा सोर्सिङ मेथडहरूबाट कनेक्सन गर्न सक्छौं। म आशा गर्दछु यो एक्जाम्पलहरूबाट हजुरहरूले यो PLC वायरिङको केही मेथडहरू अवश्य नै बुझ्नु भएको छ होला। यसैगरी कुनै पनि PLC मा आउटपुट डिभाइसहरूलाई पनि सिङ्किङ तथा सोर्सिङ मेथडबाट हामी वायरिङ गर्न सक्छौं। यहाँ मैले डेल्टा कम्पनीकै आउटपुट टर्मिनललाई हजुरहरूको समक्ष मैले प्रस्तुत गरेको छु। यहाँ हेर्न सक्नुहुन्छ पावर सप्लाईको नेगेटिभ टर्मिनललाई PLC को कमन पोइन्टसँग कनेक्सन गरिएको छ र PLC को आउटपुट टर्मिनलहरूबाट विभिन्न आउटपुट डिभाइसहरूलाई सप्लाई दिएको छ। यो सर्किटमा Y1 बाट एउटा SSR लाई
अपरेट गराई एउटा सिंगल फेज मोटरलाई कन्ट्रोल गरिरहेको हामी यहाँ हेर्न सक्छौँ। त्यसै गरी Y13 बाट एउटा सोलेनोइड भल्भलाई पनि कन्ट्रोल गरिएको हामी यहाँ हेर्न सक्छौँ। अहिलेसम्म मैले हजुरहरूलाई डेल्टा कम्पनीको PLC को इनपुट्स र आउटपुट्समा कसरी वायरिङ गर्न सकिन्छ भन्ने कुरा विभिन्न इक्जाम्पलहरूद्वारा मैले हजुरहरूलाई केही कुरा प्रस्तुत गरेको छु। यसै गरी मैले हजुरहरूको लागि ओमरोन कम्पनीको CP1E मोडेलको PLC को पनि केही ओभरभ्यू लिएर आएको छु। यस PLC मा हजुरहरूले इनपुट टर्मिनल्स, आउटपुट टर्मिनल्स अनि पावर सप्लाईको टर्मिनल पोइन्ट्स र ब्याट्री ब्याकअप पनि हामी यहाँ हेर्न सक्छौँ। हजुरहरूले यो पोइन्ट्सहरूलाई राम्रोसँग अध्ययन गर्नुहोला, किनभने कुनै पनि PLC लाई वायरिङ गर्नको लागि यसको टर्मिनल पोइन्ट्सको विषयमा अध्ययन गर्न एकदमै जरुरी हुन्छ र यसको लागि सर्वप्रथम हामी जुन PLC लाई युज गर्छौँ त्यो PLC को अपरेसनल म्यानुअललाई अध्ययन गर्न एकदमै आवश्यक हुन्छ। कुनै पनि PLC लाई प्रोग्राम गर्नुभन्दा अगाडि त्यो PLC को अपरेसनल म्यानुअल अध्ययन गर्नको लागि म हजुरहरूलाई रिकमेन्ड गर्न चाहन्छु। आउनुहोस् अब आजको हाम्रो यो भिडियोको समरीतिर म हजुरहरूलाई लैजान चाहन्छु। हजुरहरूको लागि मैले एउटा समरीको रूपमा यो अन्तिम डायग्राम लिएर आएको छु। यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ। मैले हजुरहरूको लागि एउटा ओमरोन कम्पनीको PLC लाई कसरी वायरिङ गर्न सकिन्छ भन्ने इक्जाम्पल मैले लिएर आएको छु। अहिलेसम्म यो भिडियोमा सुरुदेखि हामीले हेरेका छौँ कि कुनै पनि PLC मा इनपुट्स, आउटपुट्स र CPU को लागि बेग्ला बेग्लै पावर सप्लाई दिएको हुन्छ। हामी यो इक्जाम्पलमा पनि यो कुरा क्लियरली बुझ्न सक्छौँ। यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ, यहाँ लेफ्ट साइडमा माथि 220 भोल्ट AC पावर सप्लाई PLC को CPU को लागि दिएको छ। यो 220 यो PLC को इन्टरनल सर्किटमा गएको हुन्छ र यो इन्टरनल सर्किटले यो 220 भोल्टेजलाई 5 भोल्टमा कन्भर्ट गरी यो PLC को CPU लाई दिएको हुन्छ। त्यसै गरी यो PLC को इनपुट डिभाइस र आउटपुट डिभाइस को लागि एक्सटर्नल पावर सप्लाई युज गरेको हामी यहाँ हेर्न सक्छौँ, जुन चाहिँ 24 भोल्ट DC रहेको छ। यो इक्जाम्पलमा इनपुट टर्मिनलको 00 पोइन्टमा एउटा अप्टिकल सेन्सरलाई जोडिएको छ। त्यसै गरी 1 नम्बरको इनपुट पोइन्ट्समा एउटा पुश बटन स्विच जोडिएको छ। त्यसै गरी 2 नम्बरको इनपुट पोइन्टमा एउटा लिमिट स्विच जोडिएको छ। त्यसै गरी यो PLC को आउटपुट टर्मिनलमा हामी 00 पोइन्टमा SSR जोडेको हामी यहाँ हेर्न सक्छौँ। त्यसै गरी आउटपुटको 01 टर्मिनलमा एउटा रिलेलाई हामी यहाँ सप्लाई दिएको हामी यहाँ हेर्न सक्छौँ। त्यसै गरी आउटपुट टर्मिनलको 03 पोइन्टबाट एउटा इन्डिकेटरलाई सप्लाई दिएको हामी यहाँ हेर्न सक्छौँ र त्यसै गरी आउटपुट टर्मिनलको 07 पोइन्टबाट एउटा VFD लाई कन्ट्रोल गरिएको यहाँ हामी हेर्न सक्छौँ र हामी यहाँ कलरबाट पनि बुझ्न सक्छौँ। जस्तै इनपुट टर्मिनलमा कमन र 00 पोइन्टदेखि 11 सम्म एउटा कलरले डिनोट गरिएको छ। यो कमन देखि 11 सम्म यो एउटा इनपुट च्यानल हामी यसलाई भन्न सक्छौँ, जुन चाहिँ PLC को इनपुट टर्मिनलको लागि हो। त्यसै गरी LNE अनि NC यो चाहिँ यो PLC को इन्टरनल पावर सप्लाईको पोइन्ट्स हो अथवा इन्टरनल पावर सप्लाईको च्यानल हो भनी हामी बुझ्न सक्छौँ। त्यसै गरी यो PLC मा आउटपुटको लागि विभिन्न कलरद्वारा मैले हजुरहरूलाई बुझाउन खोजेको छु। यहाँ हजुरहरूले येलो कलर हेर्न सक्नुहुन्छ। यहाँ एउटा कमन पोइन्ट छ र 04, 05, 06 र 07 चारवटा आउटपुट टर्मिनल्सहरू दिएको छ। जसरी हामी डेल्टा कम्पनीको PLC मा हामी हेरेका थियौँ, एउटा कमन पोइन्ट थियो र Y0 देखि विभिन्न आउटपुट पोइन्ट्सहरू दिएको थियो। त्यसरी नै यस PLC मा पनि एउटा कमन पोइन्टसँग सम्बन्धित विभिन्न टर्मिनल पोइन्ट्सहरू हुन्छ भनेर हामी यहाँ हेर्न सक्छौँ। 00 आउटपुट टर्मिनल पोइन्ट्सको लागि एउटा कमन पोइन्ट दिएको छ। त्यसै गरी 01 आउटपुट टर्मिनल पोइन्टको लागि एउटा कमन पोइन्ट दिएको छ। त्यसै गरी 02 र 03 आउटपुट टर्मिनल पोइन्ट्सको लागि एउटा कमन पोइन्ट दिएको छ। त्यसै गरी 04, 05, 06, 07 यो चारवटा आउटपुट टर्मिनल पोइन्ट्सको लागि एउटा कमन पोइन्ट्स दिएको छ। यहाँ हामी हेर्न सक्छौँ चारवटा कमन पोइन्ट्सहरू आउटपुटको लागि दिएको छ। त्यसै गरी इनपुट पोइन्ट्समा एउटा कमन पोइन्ट मात्र दिएको छ र 00 देखि 11 सम्म हामी इनपुट पोइन्ट यहाँ हामी हेर्न सक्छौँ
सक्छौं। 00 देखि 11 पोइन्टसम्म हामी विभिन्न किसिमका इनपुट डिभाइसहरू कनेक्ट गर्न सक्छौं। हजुरहरूले यो भिडियोलाई पोज गरेर यो डायग्रामलाई अध्ययन गर्न सक्नुहुन्छ। यसरी नै हामी विभिन्न किसिमका पीएलसीहरूमा इनपुट साइडमा र आउटपुट साइडमा वायरिङहरू गर्न सक्छौं र हजुरहरूको लागि मैले यो वायरिङ सिङ्किङ मेथडबाट प्रस्तुत गरेको छु। हजुरहरूले यही वायरिङलाई सोर्सिङ मेथडबाट पनि गर्न सक्नुहुन्छ। म आशा गर्दछु यो भिडियोले हजुरहरूलाई कुनै पनि पीएलसीलाई कसरी वायरिङ गर्ने र कुन मेथडबाट वायरिङ गर्ने भन्ने विषयमा केही जानकारी भयो होला। आउने दिनहरूमा यस्तै रोमाञ्चक भिडियोहरू लिएर म हजुरहरूको सामु फेरि पनि उपस्थित हुने नै छु। पीएलसी वायरिङ सम्बन्धी थप जानकारीको लागि हजुरहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।